आदरणीय दर्शकवृन्द, यहाँहरू सबैमा शुभ प्रभात एवं ओम आदिको बिहानी अभिवादन। आदरणीय दर्शकवृन्द, सदाझैँ आज पनि हामी यस कार्यक्रममा परम पूज्य बालयोगी आदित्यज्यूबाट प्रदान गरिएका अमृततुल्य गुरुवाणीहरू लिएर आएका छौँ। आजको कार्यक्रममा हामी उहाँद्वारा प्रदान गरिएका मिश्रित गुरुवाणीहरूलाई लिनेछौँ। तपाईँ हामी जति पनि शास्त्र, वेद, ग्रन्थ, उपनिषद, पुराण, स्मृति, दर्शन उठाएर हेऱ्यौँ भने सबै ग्रन्थहरूले एक स्वरमा भनेको शब्द र आह्वान हो सेवा हो। मानव जीवनलाई सार्थक बनाउने साधन नै के हो? सेवा हो। त्यसो त हाम्रो पूर्वीय र सनातन संस्कृतिमा गायत्रीलाई आमा र यज्ञलाई पिता भनिएको छ। यज्ञ कर्म गराउने, कर्मको प्रेरणा दिने देवता र गायत्री सद्बुद्धिकी देवी। जब मस्तिष्कमा सद्बुद्धि हुन्छ र हातद्वारा, व्यवहारद्वारा सत्कर्म गरिन्छ, जीवन यज्ञमय हुन्छ, सार्थक हुन्छ। यसरी हाम्रो संस्कृतिकी माता गायत्री र संस्कृतिका पिता यज्ञ, यी दुवैको लक्ष्य के हो? मनुष्य जीवनलाई सेवामुखी, सेवा प्रदान बनाउने हो। सबभन्दा ठुलो परोपकार नै, सबभन्दा ठुलो यज्ञ नै, सबभन्दा ठुलो उपासना नै के हो? सेवा हो। सेवाका विषयमा परम पूज्य बालयोगी आदित्यज्यूले विभिन्न प्रकारका, विभिन्न सन्दर्भमा गुरुवाणीहरू दिनुभएको छ। एक सन्दर्भमा उहाँले लेख्नु भएको छ, ईश्वरीय शक्ति प्रेम भाव सहित अरूलाई प्रदान गर्ने सेवाभित्र लुकेको हुन्छ। हो आदरणीय दर्शकवृन्द, तपाईँ हामी ईश्वर कहाँ छ भनेर खोज्छौँ, देख्ने प्रयास गर्छौँ। यी हाम्रा नाङ्गा आँखाले कतिपय तर्क कुतर्क लगाएर ईश्वर देखाइदे भन्ने पनि हामी प्रश्न गरिरहेका हुन्छौँ। तर वास्तवमा ईश्वर सेवा कार्यभित्र लुकेको हुन्छ। त्यसमाथि समर्पण, निष्ठा र प्रतिफलको आशारहित गरिएको सेवाभित्र नै ईश्वरीय शक्ति लुकेको हुन्छ। वास्तवमा ईश्वर प्रेममय छ र ईश्वरलाई खुसी बनाउने यो लोकमा, यो विश्व ब्रह्माण्डमा एउटै उपाय छ भने त्यो हो सेवा। अब अमूर्त ईश्वरलाई हामी सिधै सेवा गर्न सक्दैनौँ। अमूर्त ईश्वरका साकार सन्तान भनेका दरिद्र नरनारायणहरू हुन्, दरिद्र लक्ष्मीनारायणहरू हुन्। अर्थात् दुःख, कष्ट, समस्या, अभाव, दिनहीनतामा रहेका मानवहरू हुन्। उनीहरूको सेवा गर्ने र यो अदृश्य ईश्वरको प्रकट रूप भनेको यो प्रकृतिको सेवा गर्ने। यसरी हामी प्रकृतिको र अभाव र दरिद्रीबाट पीडित, दुःख कष्टबाट पीडित मानवको सेवा यदि प्रेम भावले गर्छौँ, अर्थात् भावनात्मक समर्पणका साथ गर्छौँ भने त्यहाँ ईश्वरीय शक्ति लुकेको हुन्छ। भर्खरै वाचन गरिएको गुरुवाणीको अर्थ पनि यही भयो। एक सन्दर्भमा पूज्य बालयोगी आदित्यदेव आफ्ना शिष्य शुभचिन्तकहरूलाई सम्झाउँदै लेख्नुहुन्छ कि सेवा मेरा लागि नगर, आफ्ना लागि गर। तिमीले स्वेच्छाले गरेको कार्यको क्रेडिट नखोज्नु, म धेरै ऋणी बन्न सक्दिन। आदरणीय दर्शकवृन्द, तपाईँ हामी सबैजना सेवा गर्छौँ। वास्तवमा हाम्रो जीवन सोचेर गरे पनि नसोचेर गरे पनि आखिर सेवा प्रधान छ, सेवा गर्नै पर्ने हुन्छ। कोही परिवारको सेवा, कोही आफ्नो उदर यानि कि पेट भर्ने सेवा, कोही समाजको सेवा, कोही प्रकृतिको सेवा, कोही भगवानको सेवा, कोही दिनहीनहरूको सेवा, अभावग्रस्तहरूको सेवा गरि नै रहेका छौँ। तर सेवा दुई प्रकारको हुन्छ। एउटा सकाम अर्थात् सेवा गरे बापत प्रतिफल पाउने आशाले गरिएको सेवा, र अर्को निष्काम सेवा अर्थात् आफ्नो कर्तव्य कर्म सम्झेर गरिएको सेवा। यो चाहिँ निष्काम सेवा हो। पूज्य बालयोगी सम्झाउँदै हुनुहुन्छ, निष्काम सेवा गर्यौ भने मात्रै गुरुहरू खुसी हुन्छन्, भगवानहरू खुसी हुन्छन्, प्रकृति आमा खुसी हुनुहुन्छ। यसकारण जब हामी स्वेच्छाले सेवा गर्छौँ त्यहाँ कुनै क्रेडिट खोजिनुहुन्न, त्यहाँ प्रतिफल खोजिनुहुन्न, त्यहाँ अभिमानको तुष्टि र पुष्टि खोजिनुहुन्न, त्यहाँ नाम, यश, कीर्ति, ऐश्वर्य, अभिलेख खोजिनुहुन्न। हुन त हाम्रो समाजमा अहिले विभिन्न विकृतिहरू छन्। सानो सेवा गर्ने र ठुलो प्रतिफल खोज्ने, सानो दान दिने र ठुलो माला लगाउने, यस्तो एक प्रकारले चलन फेसनै चलेको देखिन्छ। कतै कतै त देखिएको पनि छ, कसैले एउटा वृद्धाश्रमलाई पङ्खा दान दिएछ, सिलिङ पङ्खा, र पङ्खाका 3वटा पखेटाहरूमा आफ्नो बाजे बाबु 3 पुस्ताको नाम लेखिएको रहेछ। यसरी
सकामको पनि तल ओर्लिएर सेवा गर्नेहरू पनि छन् समाजमा। हुन त सेवा सेवा नै हो, तर बालयोगी आदित्य हामीलाई सम्झाउँदै हुनुहुन्छ क्रेडिट नखोजिकन सेवा गरियो भने बल्ल त्यसले हामीभित्रको दुर्गुण र अभिमानलाई पखाल्छ। सेवाको महिमा गान गर्ने क्रममा बालयोगी आदित्यदेव एक स्थानमा यसरी सम्झाउनुहुन्छ, यस महाप्रलयमा पनि मृत्युलाई जितेर आएका छौँ। बाँकी रहेको यो जीवन सत्कर्ममा लगाई बाँचेको आभास हरिलाई व्यक्त गरौँ। प्रस्तुत गुरुबाणीले हामीलाई स्मरण गराएको छ हामीले विगतमा भोगेका विभिन्न महाप्रलयहरू, महामारीहरू, र अहिले त कोभिड नामक महामारी हामीले प्रत्यक्ष भोगि नै रहेका छौँ। केवल नेपाल र नेपालीले मात्र होइन, विश्वभरिका मानवले भोगिरहेका छौँ। र यो महाप्रलय जस्तो महामारीदेखि तपाईँ हामी सबै नै प्रताडित र सन्त्रस्त छौँ। त्यस्तै महाभूकम्प हामीले देख्यौँ, त्यस्तै बेला बेलामा बाढी, पहिरो, भूस्खलन, विभिन्न प्रकारका आँधी, बेहरी, दुर्घटना, प्राकृतिक विपत्तिहरू आई नै रहन्छन्। हो, महाप्रलय देखेर जब बाँचिन्छ सम्झनुपर्छ, ठान्नुपर्छ कि मैले पुनर्जन्म पाएँ। म जस्तै, तपाईँ हामी जस्तै मानव त्यो महाप्रलयमा कति धेरै आहूत हुनु पर्यो, कति धेरैले मृत्युवरण गर्नु पर्यो। हामी जोगियौँ, यो नै ईश्वरीय अनुकम्पा हो, गुरुहरूको आशीर्वाद हो, मातापिताहरूको कृपा र आशीर्वाद हो। हो, यसरी हामीले महाप्रलयलाई जितेर अहिले जो जीवित छौँ, स्वस्थ छौँ, साकार रूपमा छौँ, आफ्नो धर्म कर्तव्य काम पेसा गर्दै आर्जन गर्दै हामी बिहान बेलुकाको छाक टार्दैछौँ भने हामीले पक्कै पनि ईश्वरप्रति, गुरुहरूप्रति, प्रकृतिप्रति, समयप्रति अनुग्रहित हुनै पर्ने हुन्छ। र महाप्रलयबाट जब बाँचिन्छ त्यतिखेर आफूलाई बोध हुनुपर्छ कि अबको जीवन सत्कर्ममा लगाऊ, र सत्कर्ममा लागिसकेपछि जीवन सार्थक हुन्छ। बल्ल ती भगवान, ईश्वर, खुदा, अल्लाह, बुद्धलाई आफ्नो सन्तति बाँचिरहेको आभास हुन्छ। भनिन्छ कि भगवानको कर्मको हिसाब किताबको खातामा को जन्मियो, को मर्यो, यसको हिसाब किताब भन्दा बाँचुन्जेल कसले कस्तो कर्म गर्यो र कुन मनोभावले कर्म गर्यो, अर्थात् कर्म केबाट प्रेरित भएर गर्यो, त्यो धेरै नै ठुलो कुरा हो। तसर्थ आदरणीय दर्शकवृन्द, यस कार्यक्रम मार्फत पूज्य बालयोगी आदित्यदेव हामीलाई अपिल गर्दै हुनुहुन्छ कि आफूलाई बाँचेको आभास गराउँछौ र भगवानलाई आफ्नो जीवन चढाउन चाहन्छौ भने यो महाप्रलयबाट उम्किएर आएको, बाँचेर आएको जीवनलाई हामी हरि सेवामा, प्रभु सेवामा, प्रकृति सेवामा, लक्ष्मी नारायण, दिनहीन मनुष्यहरूको सेवामा अर्पित गरिदेऊ। सेवाको चर्चा गर्ने क्रममा हाम्रो नेपाल, हाम्रो समाजमा सेवा अहिले सर्वत्र देखिन्छ। त्यसै पनि हामी एनजिओ भनेर विभिन्न नामहरू सुन्छौँ। 30,000 भन्दा बढी गैर नाफामूलक सङ्घ संस्थाहरू छन्। सबै गैर नाफामूलक सङ्घ संस्थाको उद्देश्य नै निस्वार्थ सेवा गर्नु हो। हामी सबै सङ्घ संस्थाहरूले र समाज सेवामा लागेका व्यक्तिहरूले पनि आत्मसमीक्षा गर्नुपर्नेछ। आफूले गरेको सेवाका बदलामा के हामी प्रतिफल खोज्छौँ कि खोज्दैनौँ? जति हामी प्रतिफल खोज्दैनौँ त्यति नै हाम्रो सेवा विशुद्ध हुन्छ। वास्तवमा सेवाले सबैभन्दा ठुलो हामीलाई लगाउने गुण भनेको हाम्रो अभिमानलाई पखाल्छ। जब तपाईँ हामी शिक्षाको, डिग्रीको, धनको, पदको, रूपको अभिमानले, घमण्डले मातिएको अवस्थामा हुन्छौँ, त्यो बेला गाउँघरमा, पहाड पखेरुमा, कुना कन्दरामा गएर जब हामी सडकमा ती सहारा नपाएर बसेका मानिसहरूको जब सेवा गर्छौँ, उनीहरूलाई हामी भोजन पानी, वस्त्र इत्यादि जुटाइदिन्छौँ, त्यो बेला हाम्रो अभिमान वास्तवमा पखालिन्छ। यसर्थ भनिएको छ, सेवा नै दुनियाँको सर्वश्रेष्ठ साधन हो जसले घमण्ड, अभिमान र भित्रको फोहोर मैलालाई पखालिदिन्छ। आउनुहोस्, तपाईँ हामी सेवाबाट नबचौँ, नचुकौँ, सेवा गर्नबाट नचुकौँ, अवसर मिल्यो कि सेवा गरौँ। त यस्तै अपिल गर्दै परम पूज्य बालयोगी आदित्यज्यू हामीलाई अर्को एउटा सन्दर्भमा यस्तो गुरुवाणी दिँदै हुनुहुन्छ। देश यो भयावह विकराल अवस्थाबाट गुज्रिएको छ। हामीले हाम्रो मातृधर्म, मानव धर्म बिर्सेका त छैनौँ? यो अवस्थामा सबै मिली छटपटाइरहेका ती सबै आत्माहरूको सद्भाव सहित सेवा सहयोग गरौँ। आफू पनि गरौँ र अरूलाई पनि गर्न प्रेरित गरौँ।
आदरणीय दर्शकवृन्द, वर्तमान समयमा अर्थात् आजको दिनमा वास्तवमै यो दुनियाँ, यो सृष्टि, यो समाज, तपाईँ हाम्रो टोल छिमेक छटपटाइरहेको छ। तपाईँ हामीलाई कोभिडले छैन छुएको, यो भगवानकै कृपा हो। तर जसलाई कोभिडले आक्रमण गरेको छ, जसको परिवारै कोभिडको पन्जामा परेको छ, फन्दामा परेको छ, उहाँहरूको परिवारभित्र एकपल्ट आफूलाई मानसिक रूपले प्रवेश गराएर हेर्नुहोस्। जो सारा परिवार नै अस्पतालमा भर्ती भएर आइसियू भित्र र त्यो भेन्टिलेटरभित्र उपचार गरिरहेको छ, त्यो परिवारभित्र एकपटक प्रवेश गरेर हेर्नुहोस्। त्यसमा पनि जसको सामर्थ्य छैन, शक्ति छैन, जोसँग आफ्नो आर्थिक क्षमता छैन, जब उहाँहरूलाई यो कोभिड महामारीले छुइरहेको छ, जब उहाँहरूलाई अस्पतालमा जाने ढोकाहरू बन्द छन्, सामर्थ्य छैन, त्यो व्यक्तिको स्थानमा आफूलाई उभ्याएर हेरौँ। हो, यतिखेर तपाईँ हामीले आफूभित्रको सेवा, धर्म, स्वधर्म, मातृधर्मको आत्मसमीक्षा गर्ने बेला हो। यही आत्मसमीक्षा गर्नलाई पूज्य बालयोगी आदित्य देवका यी आह्वानहरू हाम्रा लागि मार्गदर्शक तुल्य छन्। यो विकराल अवस्थाबाट गुज्रिरहेको छ र यतिखेर कोभिडको तेस्रो लहरको सङ्केत आउँदै गरेको पनि हामीले सुनिरहेका छौँ र सर्वत्रबाट सुनिरहेका छौँ कि बालबालिका, नयाँ पुस्ता यो महामारीबाट बढी सङ्ख्यामा, बढी मात्रामा प्रताडित हुनेछन्। यदि बालबालिकाको शरीर, मन, मस्तिष्कलाई नै कोभिडले आक्रमण गरियो भने हाम्रो भविष्य के होला? कसरी जन्मिन्छन् वैज्ञानिकहरू, कसरी जन्मिन्छन् स्रष्टाहरू, लेखकहरू, आविष्कारकहरू, काव्यकारहरू, विचारकहरू, कसरी जन्मिन्छ? त्यसकारण तपाईँ हामी अहिले आफूले सकेको, आफ्नो सामर्थ्यले भ्याएको तन, मन, धन, वचन सबैतिरबाट सेवामा उत्रनु पर्ने बेला छ। छटपटाइरहेका ती मानवहरूलाई हामीले केही न केही रूपमा, कमसेकम प्रेरणाका शब्दहरूद्वारा, आशावादी र सकारात्मक शब्दहरूद्वारा कमसेकम उत्प्रेरणा गर्ने समय छ। यही भावद्वारा पूज्य बालयोगी हामीलाई सम्झाइरहनु भएको छ र भनिएको छ कि आज्ञाकारी नै त्यो हो जसले आफूलाई कतैबाट आदेश नपाए पनि सेवामा लगाइरहन्छ। यस्तै भावका साथ पूज्य गुरुदेवले एकपटक आफ्ना शिष्य, अनुयायी, भक्त, जिज्ञासु आगन्तुकहरूलाई अपिल गर्नुभएको थियो। यदि वास्तवमा आफूलाई आज्ञाकारी ठान्छौ भने कतैबाट आदेश पर्खिरहनु पर्दैन। सेवाको आफ्नो विवेकले जहाँ आवश्यक छ त्यहाँ उभिने र आफूले सकेको सेवा गर्ने, वास्तवमा आज्ञा पालन नै त्यही हो। आदेश पर्खेर बसिरहनेलाई वास्तवमा आध्यात्मिक भाषामा विवेकशील बनिँदैन। विवेकशील त्यो हो युग धर्म अनुसार, युग आवश्यकता अनुसार, समयको माग अनुसार जहाँ जहाँ आवश्यक जरुरी हुन्छ त्यहाँ गएर सेवा गर्नु नै आध्यात्मिक बुद्धिमत्ता हो। त आदरणीय दर्शकवृन्द, हामी सबैमा त्यो आध्यात्मिक विवेकशीलता जागोस्, हामी भित्रको मातृधर्म, स्वधर्म जागोस् र सेवाका लागि हाम्रा हातहरू, हाम्रो सोच, हाम्रो विचार, हाम्रो वाणी, हाम्रा इन्द्रियहरू र हाम्रो पुरा जीवन अस्तित्व नै समर्पित होस्। यिनै भावहरूका साथ आजको गुरुवाणीबाट हामी बिदा लिन्छौँ र एकपटक फेरि यो कार्यक्रमको अन्तमा कोभिड महामारी बढ्दो क्रममा छ। सावधान रहौँ, सजग रहौँ, सचेत रहौँ, आफूले आफूलाई व्यवस्थित रहौँ। यो जीवनलाई सबै जरुरी कामहरूभन्दा एक कदम अगाडि प्राथमिकतामा राखौँ। कुनै पनि सङ्केत, लक्षण देखिनासाथ तुरुन्त अस्पताल गएर जाँच गरौँ। सकेसम्म सरकारी आदेश निर्देशहरूलाई पालना गरौँ, नियमहरूलाई पालना गरौँ। निरन्तर हात धोइरहौँ, सेनिटाइजर प्रयोग गरौँ, मास्क प्रयोग गरौँ, आफू पनि सावधान रहौँ र अरूलाई पनि सावधान रहन र कोभिडबाट बच्न प्रेरित गरौँ भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। ओम आदि।
आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। ॐ आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। आदि अनादि आदित्याय परम ज्योति आराध्याय ॐ नमो नमः। आराध्याय ॐ